Hello everyone, welcome to Healthcare Careers YouTube channel. आजको भिडियोमा लुम्बिनी लोक सेवा आयोगले निकालेको पब्लिक हेल्थ नर्सको पाठ्यक्रमको बारेमा कुरा गर्नेछौँ. यो पब्लिक हेल्थ नर्स भनेको स्वास्थ्य सेवाको पब्लिक हेल्थ नर्सिङ समूह भन्ने छ. एउटा जनरल नर्सिङ भन्ने छ, अर्को चाहिँ पब्लिक हेल्थ नर्सिङ समूह भन्ने छ. यो पब्लिक हेल्थ नर्सिङ समूहमा एउटा चाहिँ पब्लिक हेल्थ नर्स भन्ने नै पद हुन्छ, अर्को चाहिँ सिनियर अनमी काउन्सिलर भनेर पनि राखिएको छ यसमा लुम्बिनी प्रदेशले है. अब यसमा कस्तो हुन्छ भने प्रदेश र स्थानीय तह भनेर छुट्टा छुट्टै भ्याकेन्सी विज्ञापन हुन्छ होइन. प्रदेशबाट विज्ञापन भएको छ भनेपछि स्वास्थ्य कार्यालयहरूमा प्रदेश अन्तर्गतका कार्यालयहरूमा काम गर्छ भने, स्थानीय तह अन्तर्गत भएको छ भने पब्लिक हेल्थ नर्सको दरबन्दी पालिकाहरूमा हुन्छ है. ओके, पब्लिक हेल्थ नर्सको लागि पनि क्वालिफिकेसन चाहिँ पिसिएल नर्सिङ नै हो है. तर यसमा सिटहरू अलिक थोरै हुने र यसमा पेसेन्टको केयर भन्दा पनि पब्लिक हेल्थ नर्सिङ रिलेटेड पब्लिक हेल्थका प्रोग्रामहरू चलाउने काम चाहिँ यो पोस्टले गर्छ. अब पछिल्लो समय स्वास्थ्यतर्फ थुप्रो लोकसेवा खुलिरहेको छ होइन. अब तर कुन ठाउँको लोकसेवा दिने हो त्यो करिकुलम फरक फरक छ कि, त्यही भएर त्यही करिकुलमलाई फोकस गरेर प्रिपेरेसन गर्यो भने सजिलो हुन्छ. पुरै ब्ल्याङ्केट हिसाबले पढ्यो भने चाहिँ करिकुलम फरक भएर दुई चारवटा क्वेसन फरक परिदियो भने नाम ननिस्किने सम्भावना हुन्छ. त्यही भएर नाम निकाल्नको लागि चाहिँ करिकुलम चाहिँ एकदमै बुझ्न जरुरी छ. त्यही भएर आज लुम्बिनी प्रदेशको पब्लिक हेल्थ नर्स पाँचौँ तहको करिकुलमको बारेमा कुरा गर्नेछु. ओके, पहिला कसैले लोकसेवा दिइसक्नु भयो होला होइन, जजले लोकसेवा दिनुभएको छ, आन्तरिकबाट पनि यसमा दिनु मिल्छ यो पदको लागि होइन. उहाँहरूलाई चाहिँ थाहा भएकै हुन्छ, जो नयाँ हुनुहुन्छ पहिलोचोटि इक्जाम दिनुहुन्छ उहाँको लागि भने केही कुरा जान्नु जरुरी छ. त्यही भएर बेसिक कुराबाटै सुरु गरौँ. पहिला लिखित परीक्षा हुन्छ, रिटर्न इक्जाम, त्यसपछि चाहिँ इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता भन्छ है. अनि लिखित परीक्षा चाहिँ 50 मल्टिपल चोइस क्वेसन सोध्छ है. एउटा प्रश्नको चाहिँ 2 मार्क्सको हुन्छ, टोटल 100 मार्क्सको हो. अनि 45 मिनटमा सक्नुपर्छ है. 45 मिनटमा 50 क्वेसन भनेपछि एउटा क्वेसनलाई 1 मिनट पनि टाइम हुँदैन. यो चाहिँ एकदमै गाह्रो पर्छ, क्वेसन छुट्ने सम्भावना हुन्छ. त्यही भएर यो कुरा एकदमै विचार गर्नुपर्छ. ओके, त्यसपछि यहाँ हेर्नु त लिखित परीक्षाको पास मार्क 40 भनेको छ है. अब तर 40 ल्याएर नाम निस्किन्छ त निस्किँदैन, नेभर. नाम निकाल्न 90% ल्याउनुपर्छ है. त्यसपछि यहाँ नाम निस्क्यो भने अनि त्यो अन्तर्वार्ताको लागि लिस्ट निकाल्छ, अनि दोस्रो चरणमा अन्तर्वार्ता हुन्छ. अन्तर्वार्ता 20 फुल मार्क 20 को हुन्छ होइन. तर यो अन्तर्वार्ता लुम्बिनी प्रदेशले बोर्ड इन्टरभ्यू भनेर त्यसरी बनाएको छ करिकुलम. बोर्ड इन्टरभ्यू भनेको पहिलाको जस्तो एकजना बोलाएर क्वेसन सोध्ने त्यस्तो हुँदैन. यो चाहिँ अब ग्रुपमा त्यो ग्रुप डाइनामिजमहरू, कम्युनिकेसनका कुराहरू होइन, त्यस्तो कुराहरू चेक गर्न खोजेको हो. र अब कसरी यहाँनिर लिखितबाट इन्टरभ्यूमा छनौट हुन्छ भन्ने कुरा है. जस्तो 10 पब्लिक हेल्थ नर्सको माग गरेको छ भने, अब मार्क्स जुधेको छ भने चाहिँ 30-40 जनासम्मको पनि नाम निकाल्न सक्छ र पछि इन्टरभ्यूबाट सिलेक्सन गर्छ. यदि नाम जुधेको छैन भने 20-25 जनासम्म हाइएस्टदेखि ल्याउनेदेखि त्यो 20-25 जनाको उसमा कट अफ राखेर त्यसरी नाम निकाल्छ, अनि त्यसमा इन्टरभ्यू गराएर इन्टरभ्यूको मार्क्स जोड्छ र दुइटै जोड्दा जसको बढी आउँछ त्यसरी एउटा मेरिट लिस्ट तयार बन्छ. अनि त्यो मेरिट अनुसार जति सिट छ त्यति पठाउँछ, बाँकी रहेकोलाई चाहिँ अल्टरनेटिभ क्यान्डिडेट भनेर, वैकल्पिक उम्मेदवार भनेर लिस्ट बनाइदिन्छ. यदि त्यो पठाएको मध्ये कसैले जागिर छोड्यो भने भोलि त्यो अल्टरनेटिभले पाउँछ, 1 वर्षभित्रमा जागिर छोड्यो भने पाउने हुन्छ, प्रायः पाइरहेको हुन्छ अल्टरनेटिभले. ओके, अब यो पाठ्यक्रममा अर्को कुरो के जान्नु पर्यो भने, टोटल 8 च्याप्टरहरूमा डिभाइड गरेको छ है यो पाठ्यक्रमलाई. र के भनिएको छ भने, यथासम्भव क्वेसनहरू सकेसम्म सबै कभर, सबै च्याप्टरबाट यो भनेअनुसार नै सोधिने छ भनेको छ है. लगभग यसरी नै सोध्ने गर्छ. अब पढ्दाखेरि पनि जुन च्याप्टरमा बढी वेटेज छ त्यसलाई बढी टाइम दिनुपर्ने होला होइन. जस्तो यहाँ हेरौँ, 5 च्याप्टर नम्बर 5 चाहिँ 12 एमसिक्यू आउने भनेको छ यसबाट. च्याप्टर 8 टपिक
8 बाट दुईटा भनेछ है यहाँबाट दुईटा एमसीक्यू आउँछ यहाँबाट 12 आउँछ भनेपछि त त्यही अनुसार पारेर प्रायोरिटी दिन पर्यो त्यो टपिकलाई हैन ओके अर्को कुरो माइनस नेगेटिभ मार्किङ हुन्छ है लोकसेवाको जुनसुकै एग्जाममा पनि नेगेटिभ मार्किङ हुन्छ नेगेटिभ मार्किङमा 20% चाहिँ सही भएकोबाट काट्छ है मिस्टेक भएको मार्क्सको 20% सही भएको मार्क्सको बाट घटाउँछ जस्तो एउटा एग्जाम्पलको लागि तपाईँले 40 वटा क्वेसन मिलाउनु भयो र 10 वटा गलत गर्नुभयो 50 मा भने अब त्यो 40 को 80 को तपाईँले सही गर्नुभयो 10 को चाहिँ 20 चाहिँ बिगार्नुभयो अब 20 को 20% कति हुन्छ 4 हुन्छ अब तपाईँले 40 मिलाउनु भयो भने 80 पाउनु पर्ने 80 पाउँदैन 80 बाट त्यो 4 घट्छ भनेपछि 76 तपाईँको मार्क्स आउँछ त्यसरी क्यालकुलेसन हुन्छ है त ओके अनि ऐन नियमका कुराहरू पब्लिक हेल्थ नर्सिङको लागि एकदमै इम्पोर्टेन्ट छ है विज्ञापन हुँदाका बखत जस्तो ऐन नियम थियो त्यही सोध्छ भनेको छ है विज्ञापन भइसकेपछि कुनै ऐन नियममा चेन्ज भएको छ भने त्यस्तो कुरो पढिरहनु याद गरिरहनु परेन है विज्ञापन हुँदोभन्दा पहिलाकै अवस्थाको ऐन नियमको क्वेसनहरू त्यसपछि यो करिकुलम लागू भएको श्रावण 29 गतेदेखि हो त्यसपछि ऊ भइसकेको छैन इक्जाम होइन अब हुने इक्जाम पहिलो इक्जाम हो र अब करिकुलम चेन्ज नहुँदासम्म अबदेखि हुने पब्लिक हेल्थ नर्स 5 औँ तहको हरेक इक्जाम यही मोडेलमा र केन्द्रित भएर हुन्छ है त ओके त्यसपछि अब कन्टेन्टतर्फ जाउँ पहिलो कन्टेन्टमा के भनिएको छ सार्वजनिक व्यवस्थापन यो स्टाफ नर्समा पनि छ एचएमा पनि छ पब्लिक हेल्थ नर्स 5 औँ तहको सबैमा छ है यो पब्लिक म्यानेजमेन्ट भनेर राखेको अब यसमा के कुराहरू हेर्दाखेरि स्वास्थ्यमा काम लाग्ने भन्दा बाहिरका कुराहरू छन् कि भन्ने जस्तो हुन्छ तर म्यानेजमेन्टको हिसाबले यो कुराहरू चाहिँ चाहिने कुराहरू नै हुन् प्रायः हेल्थसित रिलेटेड कुराहरू नै यसबाट आउँछ होइन यो जम्मै तपाईँले यो कभर गर्नुभयो भने कतिवटा थुप्रै छ 11 वटा सब टपिकमा डिभाइड गरेको छ है यो सबै कभर गर्यो भने अनि एक्ट एन्ड रेगुलेसनका कुराहरू पनि यसमै छन् स्वास्थ्य सेवा ऐन नियमावलीहरू होइन त्यो नर्सिङ रिलेटेड ऐनहरू सबै कुरा छुट्टै पढिरहनु परेन यहीभित्र पर्ने भएर त्यसको छुट्टै टपिक नहोला त्यही भएर यो जम्मै कभर गर्यो भने 5 वटा एमसीयू 10 नम्बर यसबाट कभर हुन्छ है त ओके त्यसपछि दोस्रोमा चाहिँ च्याप्टर नम्बर 2 एनाटोमी एन्ड फिजियोलोजी भनेर राखेको छ अर्गन सिस्टमका कुराहरू छ 2 पनि अलिक ठुलै टपिक छ है तर 2 पनि 5 वटा एमसीयू आउँछ यसबाट अर्गन सिस्टमबाट यसमै अर्गन सिस्टममै अलिअलि माइक्रोबायोलोजी बायोकेमिस्ट्री फार्माकोलोजी कुराहरू यसमा जोड दिएको छ ओके त्यसपछि 3 चाहिँ फन्डामेन्टल्स अफ नर्सिङ भनेर भनेको छ नर्सिङ रिलेटेड टपिक हो यो जम्मै कुराहरू कभर गर्नु पर्यो त्यसपछि 5 वटा एमसीयू यसबाट पनि आउँछ है त्यसपछि 4 चाहिँ नर्सिङ केयर अफ द एडल्ट भनेर भनेको छ है यो 4 नम्बरमा एडल्ट नर्सिङबाट 8 वटा एमसीक्यू आउँछ यो चाहिँ अलिक ठुलो टपिक छ यसले धेरै कुराहरू कभर गरेको छ 8 वटा एमसीक्यू छ ओके त्यसपछि 5 कम्युनिटी नर्सिङ भनेको छ अब पब्लिक हेल्थ नर्स त झन् कम्युनिटीमै काम गर्ने यो च्याप्टर त पब्लिक हेल्थ नर्सको लागि त एकदम इम्पोर्टेन्ट भयो र यसबाट मार्क्स पनि धेरै छ 12 क्वेसन आउँछ यसबाट यो कम्युनिटी हेल्थ नर्सिङबाट यो सबै टपिकहरू कभर गर्यो भने 12 क्वेसन एमसीक्यू यहाँबाट मिल्छ त्यसपछि 6 मिडवाइफ्री अब मिडवाइफ्रीको काम त त्यति गर्नु डाइरेक्टली त गर्नु पर्दैन तर मिडवाइफ्री रिलेटेड पब्लिक हेल्थको कुराहरू त गर्नु पर्यो भोलि जागिरमा हुँदा पनि त्यही भएर यो पनि इम्पोर्टेन्ट नै छ यसबाट चाहिँ 8 वटा एमसीक्यू आउँछ मिडवाइफ्रीबाट टोटल मिडवाइफ्री कभर गर्यो भने 8 वटा एमसीक्यू यहाँबाट मिल्ने भयो त्यसपछि नर्सिङ केयर अफ चिल्ड्रेन है चाइल्ड हेल्थ नर्सिङबाट यसबाट 5 वटा एमसीक्यू आउँछ यो सबै कुराहरू कभर गर्यो भने 5 वटा भयो त्यसपछि बिहेभियरल साइन्स 8 चाहिँ बिहेभियरल साइन्सबाट यो जम्मै कभर गर्नुभयो भने 2 वटा एमसीक्यू आउँछ है ओके यो जम्मै गरेर 50 वटा एमसीक्यू भयो
मैले चाहिँ पब्लिक हेल्थ नर्सको पुरानो क्वेसनहरूमा बेसिस त्यो क्वेसनको बेसिसमा रहेर यो करिकुलमले मागेको कन्टेन्ट कभर हुने गरी कन्टेन्ट पब्लिक हेल्थ नर्स सिरिज भनेर भिडियोहरू बनाउने उसमा छु। अब तुरन्तै ती भिडियोहरू यो युट्युब च्यानलमा अपलोड हुने नै छन् होइन, र त्यसमा नसमेटेको कुराहरू कमन कन्टेन्ट भनेर सबैलाई काम लाग्ने कन्टेन्टहरू बनाएर त्यसरी छुट्टै भिडियोहरू बनाउने छु, र अलमोस्ट लक्ष्यमा काम लाग्ने कुराहरू यो भिडियोमा भेटाउन सक्नुहुनेछ। त्यही भएर रिसेन्टली बनाएको च्यानल हो नयाँ, यसलाई चाहिँ सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, र कुनै कुराहरू त्यस्तो नयाँ कन्टेन्ट र तयार पार्नु पर्यो भने तल कमेन्टमा लेख्नुहोला, अनि त्यसपछि त्यो रिलेटेड कन्टेन्टहरू तयार गर्ने प्रयास गर्नेछु भन्दै।